नमस्कार, यहाँलाई स्वागत छ द हिमाल वर्ल्डमा। म सृष्टि शर्मा। आज गान्धी जयन्तीको अवसर पारी कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थामा मोन्डो च्यालेन्ज फाउन्डेसनले 13 इन्टर स्कुल कम्पिटिसन क्विज कम्पिटिसन राखेको छ र यसलाई यस क्विज कम्पिटिसनमा विभिन्न पाठशालाका विद्यार्थीहरूले सहभागिता जनाएका छन् भने हामीले यसको छोटो रिपोर्ट तयार पारेका छौँ। हेर्नुहोस् यो हिमाल वर्ल्डले बनाएको विशेष रिपोर्ट। सामाजिक संस्था मोन्डो च्यालेन्ज फाउन्डेसनको आयोजनामा सोमबार 13 कालेबुङ जिल्ला अन्तर्विद्यालय हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भयो। संस्थाले गान्धी जयन्तीको अवसरमा कालेबुङको प्राथमिक शिक्षक प्रशिक्षण संस्थानमा उक्त कार्यक्रम सम्पन्न गराएको हो। नर्सरी अनि प्राथमिक तहका नानीहरूलाई लिएर सम्पन्न यस हाजिरी जवाफ प्रतियोगितालाई शिक्षक सूरजमणि प्रधानले सञ्चालन गरेका थिए। कार्यक्रममा बिटी कलेजका प्राचार्य दीप्ति तामाङ, अन्य प्राध्यापकगण, पूर्व प्राथमिक पाठशाला अध्यापिका दीपारानी ठकुरी लगायत अन्य शिक्षक शिक्षिकाको उपस्थिति थियो। कार्यक्रम गरिनुको औचित्यबारे संस्थाका सचिव सन्त राईले बताएका छन्। यो क्विज यो कम्पिटिसन जो छ नि, यो चाहिँ हामीले यो हाम्रो संस्था छ एउटा मोन्डो च्यालेन्ज कालिम्पोङ, जो चाहिँ 2002 नै इस्टाब्लिस भएको हो र 2002 यसरी हामीले विशेष गरेर गाउँ बस्तीको नानीहरूलाई यस्तो अपर्च्युनिटीहरू नहुँदाखेरि चाहिँ एउटा नानीहरूले अलिकति भए पनि एउटा बाहिरको केही अनुभव गर्नु जानुहोस्, केही अनुभव गर्नु पाओस् भनेर यो एउटा हामीले क्विज कम्पिटिसन चाहिँ 2007 लगातार अहिलेसम्म गर्दै आइरहेछौँ र यसमा हामीहरूको जम्मा 12 स्कुल हाम्रो अन्डरमा छ अहिले, 9 कालिम्पोङमा र 3 दार्जिलिङमा गरेर र विशेष गरेर यो गाउँ बस्तीको नानीहरूले अलिकति किताबी ज्ञानसँग मात्रै भर नपरेर यसो बाहिरको पनि अलिकति नलेजहरू सिकोस् भनेर चाहिँ हामीले यो कार्यक्रम चाहिँ 2007 गर्दै आइरहेछौँ। आज चाहिँ तपाईँको 10 स्कुलले सिर्फ सहभागीहरूले लिनुभएको छ र 2 स्कुलको चाहिँ उहाँहरूको आफ्नै के समस्या भएर उहाँहरूले चाहिँ पार्टिसिपेट गर्न सक्नु भएन, तर अब आउँदो दिनहरूको अरू कार्यक्रममा उहाँहरू पनि आउनुहुनेछ। हामी यो कालिम्पोङमा दार्जिलिङमा अब यहाँ यो अहिले गरेको क्विज कम्पिटिसन चाहिँ हामी कालिम्पोङ दार्जिलिङ सबै 12 स्कुललाई मिसाएर गर्छौँ र अर्को यो जुन चाहिँ अर्को पनि एउटा कार्यक्रम आउँदैछ इन्टर स्कुल स्पोर्ट्स कम्पिटिसन जो भन्छौँ हामी, यो चाहिँ हामीले अलग अलग गरेको छौँ। दार्जिलिङको 3 स्कुल अलग्गै छ, यहाँ कालिम्पोङको 9 स्कुलको बिचमा हुन्छ र यो हाम्रो संस्थाको चाहिँ विशेष यो हाम्रो गाउँ बस्तीमा विशेष गरेर नानीहरूले स्कुल जाने अवसरहरू नहुँदाखेरि गाउँ बस्तीको नानीहरूले विशेष भनेको जस्तो शिक्षा नपाउँदा, शिक्षा प्रणाली सही नभएको खण्डमा चाहिँ हामीले गएर हेऱ्यौँ। हामीले देख्दाखेरि चाहिँ विशेष गरेर गाउँबस्तीमा अझै पनि नानीहरूले शिक्षादेखिको अलिक टाढिएकै छ, त्यसले गर्दाखेरि अहिले हामीले यो संस्थाबाट चाहिँ विशेष गरेर शिक्षा चाहिँ सबैको लागि जरुरी छ भनेर गाउँ गाउँ बस्ती बस्ती गएर हामीले त्यहाँको एउटा डाटाहरू निकालेर त्यहाँनिर स्कुलको दरकार हुँदाखेरि जरुरत हुँदा स्कुल बिल्डिङ नै हामीले दिएको छौँ अनि कतिवटा ठाउँमा स्कुलमा कतिवटा भनेको जस्तो एउटा इन्फ्रास्ट्रक्चर सही नहुँदाखेरि त्यहाँ स्कुलको इन्फ्रास्ट्रक्चर पनि बनाएर राखिदिएको छौँ र विशेष गरेर हाम्रो यो संस्थाको मेन अब्जेक्टिभ चाहिँ के छ भने हामी 3 एरियामा काम गर्दैछौँ र एउटा चाहिँ मेन चाहिँ हाम्रो भयो एजुकेसनल डेभलपमेन्ट र एजुकेसन डेभलपमेन्टमा पनि धेरैवटा कार्यक्रमहरू छ हाम्रो, जस्तो कि टिचर्स ट्रेनिङ प्रोग्राम वान्स इन अ इयर हामी एभ्री इयर गर्छौँ त्यहाँदेखि त्यस्तै प्रकारले इन्टर स्कुल क्विज कम्पिटिसन सबै नानीहरूलाई भेला गरेर गर्छौँ अनि त्यस्तै प्रकारले हाम्रो इन्टर स्कुल स्पोर्ट्स कम्पिटिसन छ, इन्भाइरोमेन्ट अवेरनेस प्रोग्रामहरू छ, त्यहाँ सँगसँगै हामी टाइम टाइममा अब नानीहरूलाई एउटा एजुकेसनल टुरहरू पनि हामी संस्थाबाट नै स्पोन्सर गरेर नानीहरूलाई अलिकति शिक्षामा चाहिँ अलिकति अगाडि बढोस् भन्ने हामी प्रोत्साहनहरू दिने कामहरू गरिरहेछौँ र त्यस्तै प्रकारले अब हाम्रो एउटा मेन अब्जेक्टिभ चाहिँ यो पनि छ नानीहरूलाई चाहिँ बाहिरको स्कुलमा गएर पढाएर चाहिँ सर्टिफिकेटलाई मात्रै ध्यान नदिएर बरु आफ्नै गाउँकै स्कुलमा त्यही के अरे स्ट्यान्डर्डकै शिक्षा सँगसँगै आफ्नो आफ्नै गाउँको आफ्नै ठाउँको अब कल्चरल भ्यालुज सोसियल भ्यालुज हरू पनि सँगसँगै यिनीहरूले रिटर्न गर्न सकोस् भनेर हाम्रो विशेष प्रयास चाहिँ के छ भने जतिसक्दो नानीहरू चाहिँ आफ्नै गाउँमा नै भनेको जस्तो शिक्षा पाओस् र त्यसमा चाहिँ उनीहरूले सँगसँगै आफ्नो सोसियल अनि कल्चरल एक्टिभिटीसँग पनि इन्भल्भ भएर आफ्नो सोसियल भ्याल्युज अनि कल्चरल भ्याल्युजहरू सबैलाई चाहिँ उनीहरूले एउटा संरक्षण गरेर राखोस् भन्ने पनि हो हाम्रो उद्देश्य।
यहाँ विजेता नानीहरूको लागि चाहिँ हामीले विशेष गरेर उहाँको प्रोत्साहनको लागि अब विशेष गरेर यहाँनिर हामीले उहाँहरूको लागि ट्रफीहरू राखिदिएको छौँ, अब सर्टिफिकेटहरू राखिदिएको छौँ र इन्डिभिजुअल ट्रफीहरू पनि राखिदिएको छौँ र यो यसमा चाहिँ अरू चाहिँ हामीले संस्थाबाट नै सबै यो खानापिनाहरूको व्यवस्थाहरू गरिदिएको छौँ, यो ट्रान्सपोर्टेसनहरूदेखिको लिएर यो हल सबै कुरो हामी नो च्यालेन्ज कालिम्पोङ संस्थाबाट नै सबै यो स्पोन्सर्ड भएको हो। नागाल्यान्ड स्टेट टियर 200 गोल्ड मन्थली लटरी, पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टी, टिकट मूल्य 200 रुपियाँ, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। डिपिएमआई सिलगढी भर्ना खुलिरहेछ, भारतको लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, सरकारद्वारा अनुमोदित कोर्सहरू, अनुभवी स्टार्टअप फैकल्टी, स्टेट अफ आर्ट ल्याब्स एन्ड इन्फ्रास्ट्रक्चर, डेडिकेटेड स्कलरसिप सेल, प्रशिक्षण र प्लेसमेन्ट सेल, 100% प्लेसमेन्ट रेकर्ड। उत्तर बंगाल र सिक्किमकै सर्वश्रेष्ठ प्यारामेडिकल संस्थानको रूपमा सम्मानित डिपिएमआई सिलगढी। ईएमआई सुविधा 0% ब्याजमा उपलब्ध, पश्चिम बंगाल क्रेडिट कार्ड योजना उपलब्ध। सम्पर्क गर्नुहोस् डिपिएमआई सिलगढी 7001812356 6294777317 www.dpmisilgari.com